काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह जेठदेखि सञ्चालनमा ल्याउने भनिएको छ, तर 9 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य राखिएको बन्दरगाह निर्माणको काम 60% मात्र सकिएको छ। गोदाम बनाउने काम बल्ल सुरु भएकाले बन्दरगाह सञ्चालनको भाका फेरि सारिने पक्का पक्की छ। वीरगञ्ज भन्सारमा अहिले सामान जाँच पास गराउन 2 दिनभन्दा बढी लाग्छ। त्यही कारण त्यहाँ मालवाहक सवारी साधनको सधैँ जसो लाइन लाग्छ। वीरगञ्ज भन्सार हुँदै आउने अधिकांश सामानको मुख्य बजार भने काठमाडौँ हो। त्यसैले व्यापारीले लामो समयदेखि काठमाडौँमै सुक्खा बन्दरगाह बनाउनुपर्ने माग गर्दैछन्। सरकारले व्यापार सहजीकरणका लागि 2 वर्ष अघि सुक्खा बन्दरगाह निर्माणको काम पनि थाल्यो। 1.5 वर्षमा निर्माण सकेर बन्दरगाह चैतदेखि नै सञ्चालन गर्ने भनियो, तर निर्माण सकिएन। अहिले सञ्चालनको भाका सारेर जेठमा पुर्याइएको त छ, तर त्यस अवधिसम्म निर्माण सम्पन्न हुने देखिँदैन, किनभने अझै 40% काम बाँकी छ। मेन एडमिनिस्ट्रेटिभ बिल्डिङहरू 2 छन्, डोमेस्टिक र एक्जिममा। क्वारेन्टाइन बिल्डिङ एक्जिम एरियामा छ र अरू गोदामहरू 3 छन्, जुन त्यसलाई अङ्ग्रेजीमा पिइबी बिल्डिङ भनिन्छ, र लोड अनलोड गर्ने घर, त्यसलाई स्टफिङ डिस्टफिङ बिल्डिङ भनिन्छ। सेडहरू ट्रकबाट अनलोड गरेर सोझै त्यसमा गाडीमा अनलोड गर्ने योजनाहरूमा, त्यसमा स्ट्रक्चरहरू सबै सकिएर रुफिङको कामहरू भइरहेको छ। विदेशबाट आयात गरिने र यहाँबाट निर्यात हुने माल सामान जाँच पासका लागि 350 ट्रक र 600 कन्टेनर अट्ने गरी बन्दरगाह बनाइँदैछ। बन्दरगाहमा अध्यागमन, भन्सार, बैङ्क तथा वित्तीय संस्था, क्वारेन्टाइन लगायत कार्यालय रहनेछन्। सम्बन्धित भन्सार नाकाले लकिङ हेरेर पठाएका सामानको सम्पूर्ण जाँच चोभारमै गर्ने भनिएको छ। यसले आयात निर्यातमा समय कम लाग्ने र लागत घट्नेछ। बन्दरगाह निर्माणका लागि विश्व बैङ्कसँग 1.67 करोड रुपियाँ ऋण सम्झौता भएको छ। हिमाल सिमेन्टको करिब 30 करोड रुपियाँ बैङ्कको ऋण तिरेर सरकारले यो आयोजना निर्माण गर्न लागेको हो। काममा ढिलाइ हुनुमा स्थानीयको अवरोध र महामारीलाई दोष देखाइएको छ। खास यो 6 महिना चाहिँ त्यहाँको स्थानीयको अवरोधको कारणले चाहिँ एक्सटेन्ड भएको हो र 6 महिना चाहिँ कोभिडको कारणले एक्सटेन्ड भएको हो। अबको हामीले चाहिँ यो अप्रिल 2021 अथवा हामीले चाहिँ यो जेठसम्म चाहिँ यो परियोजनालाई चाहिँ हामीले आफ्नो हिसाबले नै यसले चाहिँ काम गरिराखेको छौँ र अहिलेको प्रोग्रेस हेर्दाखेरि 60%भन्दा बढी नै यसको चाहिँ भौतिक प्रगति भइसकेको छ र अहिले जुन हिसाबले हामीले काम अगाडि बढाइरहेको छौँ, जुन हिसाबले हामीले चाहिँ कन्ट्राक्टरलाई मोबिलाइज गरिरहेको छौँ, हामीले चाहिँ जेठसम्म चाहिँ यो परियोजनालाई चाहिँ सकाउने हिसाबले नै काम गरिरहेको छ। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र चोभार हुने गरी बन्दरगाह बनाउन लागेको हो। काठमाडौँ तराई द्रुत मार्ग, सुरुङ मार्ग, बाहिरी चक्रपथ, उत्तर र दक्षिणी मुलुकबाट आउने रेल लगायतका ठुला परियोजना यही बिन्दुमा जोड्ने योजना भएकाले पनि समयमै निर्माण सम्पन्न गरी सञ्चालनको मोडालिटी पनि टुङ्ग्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेडाका साथ सुदिल पोखरेल, काठमाडौँ।